बैलेरिना। गुड इभिनिङ एन्ड नमस्ते। कार्यक्रमको प्रतीक्षामा बसिरहनु भएको सम्पूर्ण प्यारा प्यारा दर्शकहरूलाई स्वागत गर्न चाहन्छु टु कल एरिना प्रेजेन्टेड बाई ह्युन्डाई। र साथै हाम्रो सब स्पोन्सर हुनुहुन्छ नेहा कलेक्सन र दिपाज कलेक्सन। एन्ड यस सधैँ चाहिँ आज पनि हुन्छ नि नयाँ जोसका साथ, नयाँ जागरका साथ एन्ड नयाँ इन्ट्रेस्टिङ टपिकका साथ तपाईँहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेको छु। म हुँ मिकु पराजुली। एन्ड अब तपाईँहरूसँग पनि हुन्छ नि केही कुराहरू छन्, तपाईँको मनमा भएको कुराहरू, केही कुराहरू भन्न चाहनुहुन्छ, गर्न चाहनुहुन्छ भने फटाफट नम्बर डायल गरेर कल गर्नतर्फ लागिहाल्नुहोस्। हाम्रो स्टुडियो कलिङ नम्बर रहेको छ 0255000040 र साथसाथै हामी फेसबुकमा पनि लाइभ आइसकेका छौँ। तपाईँहरूको केही जिज्ञासाहरू छन्, केही कुराहरू छन् भन्न चाहनुहुन्छ, मनमा हुन्छ नि आफू लागिरहेको, मनमा कति कुराहरू खेलिरहेका हुन्छन्, कति कुराहरू पोख्न मन लागिरहेको हुन्छ, सो तपाईँले कति गएर पोख्न पाउनु भएको छैन भने पनि तपाईँले यहाँ हामीलाई कल गरेर आफ्नो कुराहरू राख्न सक्नुहुने। सो कलको थ्रुबाट पनि एन्ड कमेन्टको थ्रुबाट पनि तपाईँहरूलाई जे सहज लाग्छ, तपाईँलाई कल गर्दा सहज लाग्छ भने, कल गरेर भन्न सहज लाग्छ भने तपाईँले कल पनि गर्न सक्नुहुनेछ। साथसाथै तपाईँलाई कमेन्टको थ्रुबाट पनि सेयर गर्न मन लाग्छ भने पनि हामी फेसबुकमा पनि लाइभ आइसकेका छौँ। तपाईँहरूले फेसबुकमा पनि कल एरिनाको पेजमा चाहिँ हाम्रो लाइभ हेर्न सक्नुहुनेछ। सो गाइज ढिला नगरिकन कल गर्नतर्फ लागिहाल्नुहोस्। र आजको टपिक के छ भन्ने, के छ भन्ने कुरा त म एकछिनपछि भन्ने नै छु। एन्ड यस आज सोमबारको दिन हो, आशा गर्दछु आजको दिन तपाईँहरू सम्पूर्णको राम्रो नै रह्यो, शुभ नै रह्यो भन्ने। र अहिले भने म हाम्रो फर्स्ट ओपन म्युजिक भिडियोतर्फ लाग्न चाहन्छु। म्युजिक भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला। आई विल बी राइट ब्याक।